दार्जिलिङ पहाड तराई डुवर्स सिक्किमको भूभाग हो। यसकारण यी भूभागहरूलाई सिक्किमसित मिलाएर सिक्किम दार्जिलिङ एकीकरण गर्नुपर्छ भन्दै आवाज बुलन्द गर्ने गोर्खा राष्ट्रिय कङ्ग्रेस पार्टीले आफ्नो मुद्दालाई अझ मुखरित बनाउँदै यसपालि आफ्नो 19 औं स्थापना दिवस कालेबुङमा मनाउन गइरहेको छ। कार्यक्रम आगामी 7 जनवरीका दिन गोदुनी सभवन कालेबुङमा सम्पन्न हुनेछ। पार्टी सुप्रिमो सुबोध पाखरिङले आज गोर्खा च्यानललाई बताएअनुसार ऐतिहासिक पृष्ठभूमिमा उभिएका सत्य तथ्यको आधारहरूमा जुन कुराहरू गोर्खाले उठाउँदै आइरहेको छ अब त्यसलाई भारत सरकारले पनि भित्री मनबाट स्वीकार गरिसकेको छ। खालि अब यसलाई एक्जिक्युसन गर्नु मात्र बाँकी छ। यिनै कुराहरूलाई केलाउँदै पार्टीले आफ्नो 19 औं स्थापना दिवस पालन गर्न गइरहेको बताउँदै पार्टीका मूल सचिव अमर लक्ष्मले उक्त दिन जग्गा र जातिलाई माया गर्ने सबैलाई उपस्थित भइदिनु हुन अनुरोध गरेका छन्। नमस्ते, हामी गोर्खा राष्ट्रिय कङ्ग्रेस विशेष गरी आज तपाईँहरू समक्ष आउनुको कारण के थियो भन्दाखेरि छोटोमा तपाईँहरूलाई भन्नुपर्दाखेरि के थियो भन्दा हाम्रो जनवरी 7 तारिकको दिन गोर्खा राष्ट्रिय कङ्ग्रेसको फाउन्डेसन डे भएको कारणले गर्दा तपाईँहरूलाई सबैलाई गोर्खा राष्ट्रिय कङ्ग्रेसको फाउन्डेसन डेको दिन जति पनि कालिम्पोङवासीहरू हुनुहुन्छन् जहाँ जहाँ पनि हुनुहुन्छन् यदि यो जग्गा र जातिको मायाले ओतपोत भएर जति पनि बस्नुभएका जनता जनार्दन र जति पनि हाम्रा गोर्खे सन्तानहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई विनम्र निवेदन गर्दै तपाईँहरूलाई हाम्रो स्थापना दिवसको दिन कालिम्पोङ जिडिनेस गोर्खा दुःख निवारक सम्मेलन भवनमा आइदिने हामी विशेष तपाईँहरूलाई निमन्त्रणा जनाउँछौँ। र यो तपाईँहरूलाई निमन्त्रणा किन गराएको किन गर्नु चाहेको भन्दाखेरि यसै त हामीले यो भूभागलाई जाति र माटोलाई उद्धार उन्मुक्ति गर्नको निम्ति बङ्गालबाट कसरी छुट्ने त भन्ने हाम्रो सबैभन्दा मूल मन्त्र सिक्किम दार्जिलिङ एकीकरण भएको कारणले गर्दा तपाईँहरू सबैलाई यो गोर्खा राष्ट्रिय कङ्ग्रेसको स्थापना दिवसको दिन तपाईँहरू सबै भेला भएर हाम्रो मुद्दाप्रति के रहेछ यो मुद्दा भनेर बुझिदिने तपाईँहरूलाई निवेदन गर्छौँ। किन भन्दाखेरि यदि गोर्खाल्यान्ड हुने भएको भए बङ्गालबाट छुट्टिने गोर्खाल्यान्ड सजिलो उपाय थियो भन्छन्, तर यदि गोर्खाल्यान्ड सजिलो भएको भएदेखि तपाईँ हामीले कति पुस्ता सङ्घर्ष गर्नुपर्ने हो, कतिवटा पुस्ता सङ्घर्ष गरिसक्यौँ हामीले यसै 1980 सालदेखिको आजसम्म आज आएर 2023 लागिसक्यो, त्यसमा पनि तपाईँ हामी अझै पनि गोर्खाल्यान्डकै पछाडि कुदिराखेको छौँ। र यो गोर्खाल्यान्ड हुँदैन भनेर गोर्खा राष्ट्रिय कङ्ग्रेसले 2004 सालमा नै तपाईँहरूलाई एकदमै अवगत गराएकै हो, तर तपाईँहरूले बुझ्नु भएको छैन यो मुद्दा कस्तो हो, यो डकुमेन्ट के हो, त्योमाथि चाहिँ तपाईँहरूले बुझिदिनुहोस् भनेर विशेष चाहिँ हामीले यो जनवरी 7 तारिक 2023 को दिन तपाईँहरूलाई कालिम्पोङ असै उद्देश्य के हो भनेर भन्दाखेरि भनिन्छ नि हे जननी जन्मभूमि स्वर्गदीपी गरी आसी, आफू जन्मेको जग्गा स्वर्गभन्दा पनि ठुलो हुन्छ अरे। त्यो जग्गाको ऋणबाट उऋण हुनुको लागि ऋणमुक्त हुनुको लागि जुन जग्गा दार्जिलिङ कालिम्पोङ ढोस यो सिक्किमबाट आएको कारणले गर्दाखेरि सिक्किम चाहिँ हाम्रो मातृभूमि हुन्छ जननी भूमि हुन्छ, त्यो जननी भूमिको एउटा ऋणबाट मुक्त हुनु लागि गरिएको मुद्दा नै सिक्किम दार्जिलिङ एकीकरण हो। र यो जुन चाहिँ जग्गामा हामी जन्म्यौँ नि त्यो जग्गाले हाम्रो सुझबुझ नहुँदा नै हामीलाई नौरान गर्यो, उमेर भयो उमेरमा बिहा गरिदियो,
बिहा गरेपछि अब हामी एक दिन सबैजना मर्छौँ, त्यही जननी जन्मभूमिमा हामी जान्छौँ भने जन्मेको दिन मरेकोसम्म हामीलाई पालन पोषण गर्छ भने त्यो जन्मभूमिको लागि हामीले धर्म सम्झेर गर्नुपर्ने कर्तव्य, राजनीतिक कर्तव्य सम्झेर हामीले गरेको मुद्दा नै सिक्किम दार्जिलिङ एकीकरण हो। त्यसले तपाईँहरूलाई ऋणबाट उऋण मात्र गर्दैन, जन्म जन्मान्तरसम्म तपाईँहरूको नाम सुनाम भएर बस्छ भनेर हाम्रो विचारले हामी अगाडि आएको, यसको लागि लडी पछाड गएको निकै दशक भइसक्यो। यद्यपि यहाँको मान्छेहरू लाटा र अन्धा जस्तो, मूर्खहरू जस्तो भएर चुलाको डिलमा बसेर हेरिरहेको छ, टल्ल परेर मानौ ऊ मान्छे नभएर पशुतुल्य जीवन बिताइरहेछ। यसै कारणले गर्दा यो सिक्किम दार्जिलिङ एकीकरण भन्ने जुन चाहिँ मुद्दा छ, यसमा हामीले आमालाई अर्पित गरेर, मातृभूमिलाई, जन्मभूमिलाई अर्पित गरेर हामी अलगै सिक्किमदेखि अलगै भए पनि काम गरिरहेछौँ। त्यो नानीलाई सोध, आमाको खौकदेखि टाढो भएको नानीलाई आमाको माया र ममताको तृष्णा कति लाग्छ। ठिक त्यही प्रकारले दार्जिलिङ कालिम्पोङ डोजवासीहरू आमाको तिर्सनामा लटपटेर छटपटाइरहेको छ नि। यस कारणले गर्दाखेरि म भन्छु, धेरैले भन्छ यहाँ दार्जिलिङमा पनि भन्छ, सिक्किममा पनि भन्छ धेरैले, यो त इतिहास हो। दिल्लीमा पनि हामीले मन्त्रीहरूले, युनियन मिनिस्टरले भन्यो इतिहास हो भन्यो। हो, इतिहास पनि हो। जसको इतिहास छैन त्यसको बाजे बराजु हुँदैन, जसको इतिहास छैन त्यसको आमा बाउ हुँदैन, जसको आमा बाउ हुँदैन त्यो नाजायज औलाद हुन्छ, अवैध सन्तान हुन्छ। अङ्ग्रेजीमा नराम्रो शब्द छ बास्टर्ड, त्यो न बाउको न आमाको, त्यो भुइँखुट्टा हो कि कहाँबाट आएको। हामी बास्टर्डको सन्तान होइनौँ, हामी सिक्किम आमाको सन्तान हो, हामी दार्जिलिङ आमाको सन्तान हो, हामी अवैध सन्तान होइन। त्यसै कारणले गर्दाखेरि हामीले जुन कुरो भन्दैछौँ दार्जिलिङ सिक्किम एकीकरण भनेर, त्यो एउटा मातृभूमिको अङ्ग चुडिएको छ, यसलाई जोड्ने प्रयास गरेको नै सिक्किम दार्जिलिङ एकीकरण हो नि। त्यसमा हाम्रो धर्म छ, त्यो कस्तो खालको धर्म छ, राजनीतिक धर्म छ, न कि हामीलाई चौकी सम्हाल्ने धर्म पटक्कै छैन, हामीलाई चौकीसँग लिनु छैन दिनु छैन, तर जग्गा र जाति बाँचेको हुनुहोस्। जग्गा र जाति बाँच्दाखेरि मेरो स्वार्थको लागि, मेरो व्यक्तिगत स्वार्थको लागि त्यो जाति र जग्गालाई मार्नु पटक्कै हुँदैन, किनकि एक दिन मरेर जानु छ। भनिन्छ नि, जो जन्मिन्छ त्यो मर्छ नि, फरक यति छ, कोही शरीर त्यागेर मर्छ, कोही जिउँदै मर्छ, कोही मरेर पनि जिउँछ। मरेर जिउने राजनीतिको नीति सिक्किम दार्जिलिङ एकीकरण, यो सिक्किम दार्जिलिङ एकीकरण मान्दैन भने हामीले अस्तिबाट भनेको छौँ हामी के गर्छौँ त्यो कुराहरू भनेको छौँ। र जसले पनि बाउआमालाई, बाजे बरुवा बराजुलाई, अतीतलाई नकार्छ भने त्यो राजनीतिक गल्ती हुन्छ। त्यो राजनीतिक गल्ती भएको खण्डमा के हुन्छ त भनेर भन्दाखेरि, त्यति बेला जग्गा र जातिको सर्वनाश हुन्छ। जग्गा र जातिको सर्वनाश भयो भने हाम्रो वंश र जाति एक्सटिङ, लुप्त प्रजाति भएर जान्छ। ठिक त्यही प्रकारले जुन प्रकारले डाइनासर्स हराएर गयो नि, आज हेर्नुहोस् दार्जिलिङ सिलगढीलाई, अब नजिक सिलगढी छ, सिलगढीलाई उदाहरण दिउँ, दार्जिलिङको उदाहरण नदिउँ, सिलगढीलाई हेर्नुहोस्। सालगुडामा हाम्रो मान्छे थियो, त्यहाँबाट फाप्रीमा गयो, फाप्रीदेखि फाप्रीको जङ्गलमा गयो, अब हाम्रो मान्छेहरू ओडारमा जानेवाला छ। त्यहाँबाट सुख सुविस्ता पाएन भने हामी लुप्त प्रजाति हुन्छ। त्यति बेला भावीले के भन्छ, भावीको लागि गर्नुपर्छ होइन, भावीले एउटा चिज भन्छ, हाम्रो पुर्खाले, हामी पुर्खा हुन्छौँ नि त्यति बेला, हाम्रो पुर्खाले हामीलाई चुलाको भारमा सुकाएको काठ जस्तो बनाएर सुकाइराखेछ भनेर हाम्रो च्यानमा आएर पिसाब गरेर जान्छ। तपाईँ भावीको सुर्ता नगर्नुहोस्, तपाईँले गर्नुपर्ने कर्तव्य आजको गर्नुहोस्। त्यो कर्तव्यको लागि सही
ढङ्गमा काम गर्नुको लागि तपाईँहरू आएको हुनुपर्छ र यहाँ मान्छेले चाहिँ भन्दैछ सिक्किम बोल्नुपर्छ भन्छ हो सिक्किम पक्का बोल्नुपर्छ सिक्किम बोल्दाखेरि बोलेको छ कि छैन भनेर भन्दाखेरि म इतिहास भन्दिनँ इतिहासमा थुप्रै कुराहरू छ जो अहिले म पेपर खाली देखाउँछु त्यसको म डिटेलमा भन्दिनँ सिक्किम बोल्नुपर्छ भनेर भन्दाखेरि यहाँनिर सिक्किमको राजा छोगेलले 10-page मेमोरेन्डम जति बेला इन्डिया इन्डिपेन्डेन्ट भयो इन्डिया इन्डिपेन्डेन्ट हुनुको माने वर्तमान हो इन्डिया इन्डिपेन्डेन्ट भयो र भारतको संविधान बन्यो त्यो संविधानले आज चल्दैछ भने त्यो वर्तमान हो भने 1947 वर्तमान हो भने 1948 सिक्किमको राजाले पठाएको मागेको चिठी दार्जिलिङ फर्काएर मागेको भए फर्काएको फर्काइ मागेको चिठी चाहिँ अतीत हुन्छ त्यो चाहिँ इतिहास हुन्छ त्यो वर्तमान 48 यो यसले के भनेको छ भनेदेखिलाई 1920 दार्जिलिङ स्वत सिक्किममा फर्किनु पर्ने थियो तर यहाँ गुल्चे भएको छ भनेर डिके सेन बङ्गाली ब्यारिस्टरले लेखेको दार्जिलिङ फर्काइ मागेको डकुमेन्ट यो अब यसमा विश्वास लाग्दैन भने त्यो जसले विरोध गर्नु चाहन्छ उहाँहरूको त्यसमा हाम्रो केही भन्नु छैन तर हाम्रो भन्नु सत्य डकुमेन्ट राख्नु चाहेको छ अनि सिक्किम बोल्नुपर्छ भन्छ सिक्किम त बोलिसक्यो धेरै यहाँ राजाको पालादेखि बोल्यो अब यो बिचमा आएको पुरा डकुमेन्ट छ यसलाई नभनेर अब सिक्किम मात्र नभएर भारत सरकार पनि बोलेको छ भारत सरकार प्रेसिडेन्ट अफ इन्डिया हामीले लेखेको चिठी हो यो चाहिँ हाम्रो पिटिसन हो मेमोरेन्डम होइन पिटिसन भनेको यहाँ तपाईँहरूलाई मान्छेले मिसलिड गर्छ के भन्छ हामी त मर्नु छ हेर्नुहोस् सत्य बोलेर मर्छौँ त्यो सत्यको जित हुन्छ कि हुँदैन त्यो पनि म जान्दिनँ तर कसैलाई छल्नेर ढाट्ने काम चाहिँ गर्दैनौँ जे जति बोल्छौँ हामी आत्माबाट बोल्छौँ त्यो आत्माबाट बोलेको जग्गा र जातिलाई बचाउँ मेरो पनि स्वार्थ छ त्यो जग्गा र जाति बच्यो भने मेरो छोराछोरी नाता पनाती बाँच्छ नि त त्यसो भए त्यो मेरो स्वार्थ हो त्यो स्वार्थमा परमार्थ छ सबैजना मान्छ र गभर्मेन्ट अफ इन्डियालाई पठाएको चिठी थियो कि दार्जिलिङ चाहिँ यस्तो यसमा डोजको कुरा कालिम्पोङको डोजको कुरा डल्लै लेखेर पठाउँदाखेरि हामी यो चिठी पठाएको थियौँ यो चिठीको उत्तरमा चाहिँ प्रेसिडेन्ट अफ इन्डिया सेक्रेटरीले दिएको उत्तर त्यसमा प्रेसिडेन्ट इन्डियाले सेक्रेटरिएट अथवा सचिवालयलाई यो डाइरेक्सन दिएको छ यो डाइरेक्टिभ दिएको छ कि तिमीहरूले यो चिठीमा यो पिटिसनमा जे जे कुराहरू लेखेको छ यो आफैले सबै कुरा वर्णन गरेको छ चाँडोभन्दा चाँडो इमिडिएट एक्सन लिएर यसको सल्युसन गर्ने त्यो सेक्रेटरिएटको जिम्मा हो सचिवालयको जिम्मा हो भनेर प्रेसिडेन्ट अफ इन्डियाले भारत के अरे राष्ट्रपतिले डाइरेक्टिभ्स दिएको छ यो चिठी यो तपाईँहरू कसैले पनि लानु सक्नुहुन्छ यो मेरो व्यक्तिगत चिठी होइन मैले भन्दैछु जग्गा र जातिको चिठी हो यो हाम्रो के हो भने सम्पत्ति हो कागज पत्रको सम्पत्ति हो कसैले पनि लानु सक्छ र यहाँनिर त्यस्तो दिएको छ भने आजसम्म तपाईँहरूले भन्नुहोस् कुनै राजनीतिक पार्टीलाई प्रेसिडेन्ट अफ इन्डियाको सेक्रेटरिएटबाट यस्तो चिठी आएको छ कसैलाई पनि छैन हामीले जे गर्दैछौँ कानुनी ढङ्गमा गर्दैछौँ दस्तावेजको आधारमा गर्दैछौँ अनि प्रमाणको आधारमा गर्दैछौँ र कानुनी ढङ्ग दस्तावेज र प्रमाणको आधारमा हेर्दाखेरि मलाई कस्तो लाग्छ भनेर भन्दाखेरि तपाईँको पल्लोपट्टिको जमिन डाउडिजहरू लगेछ भने पुलिसमा जिडी गऱ्यो भने तपाईँहरूलाई के भन्छ खै डकुमेन्ट खतियान ल्याऊ ल्यान्ड रेन्ट ल्याऊ डिट ल्याऊ भन्छ कोर्टमा जान्छ जजले जसको डकुमेन्ट ठिक छ उसलाई दिन्छ नि त न कि जिन्दाबाद र मुर्दाबाद हो भनेर हात उठाउनेलाई राउडिजहरूलाई दिँदैन है
मैले यहाँ कसैलाई घोचेर भनेको होइन, मैले एउटा मेरो मनसुबा एउटै छ, सत्य कुरा राख्न छ। डकुमेन्ट छ तपाईँको जमिन हुन्छ, डकुमेन्ट छैन अर्कोले लान्छ, जिन्दाबाद र मुर्दाबादले कदापि भले ही तपाईँ एकजना आउनुहोस् उनीहरू सौजना होस् तर तपाईँको डकुमेन्टले तपाईँको जमिन पाउँछ भने डकुमेन्ट बेस इस्यु सिक्किम दार्जिलिङ एकीकरण हो। सिक्किमकोले मानेन भने साउथ सिक्किम जो सेपरेसन फ्रम बङ्गाल, बङ्गालदेखि हामी छुट्टाउँछौँ। त्यसमा मलाई लाग्छ न डाँटी नछली भन्नु भने सिधा कुरा गर्नु भने यो कुराहरू भएन भने भारत यद्यपि हामी खाटी इन्डियन हो भारत पनि टुक्रिन्छ होला। आई डाउट इट, मलाई शङ्का लाग्छ। कुरा ठुल्ठुलो छ, मैले गरेको होइन यो कुरा ठुल्ठुलो, यो डकुमेन्टले गर्दैछ, यो डकुमेन्टले गर्दैछ, दस्तावेजले गर्दैछ, प्रमाणले गर्दैछ, इतिहासले गर्दैछ, वर्तमानले गर्दैछ, भविष्यले गर्नेवाला छ। यस कारणले गर्दा तपाईँहरू निर्धक्क भएर जे ठिक लाग्छ त्यो गर्नुहोस्, त्यसको माने सत्यतिर बग्नुहोस्, सत्य त्योतिर बग्नुहोस्। अर्को कुरो के भन्छ भन्दाखेरि यहाँनिर दार्जिलिङलाई हेर्दाखेरि मैले अहिले भर्खर भन्दै थिएँ इतिहास छ दार्जिलिङ, दार्जिलिङ भनेको दार्जिलिङ खालि होइन है, 18 डोज आम्बाडी फलकट्टा र कालिम्पोङको कुरा आउँछ। त्यो कसरी भयो त्यो म अहिले बताउँछु, कागजको आधारमा बताउँछु, कागज के छ त्यसको आधारमा बताउँछु। यो जग्गा हाम्रो त्यहाँसम्म पर्चैन, हुँदैन, त्यहाँसम्मको डकुमेन्ट देखाऊ, त्यहाँसम्मको ल्यान्ड रेन्ट देखाऊ, त्यहाँसम्मको डिड देखाऊ, त्यहाँसम्मको ट्रान्सफर अफ प्रपर्टीको डकुमेन्ट देखाऊ, तब त्योसम्म देखाऊ। आज मेरो थियो अरे भनेर झगडा गर्नु हुँदैन, त्यो जमाना गयो, त्यो उहिलेको जमाना। अहिलेको वर्तमानमा डकुमेन्ट चाहिन्छ, पेपर चाहिन्छ, र हाम्रो इतिहास पनि हो। इतिहासको पन्नालाई पल्टाएर हेर्दाखेरि यहाँनिर थुप्रै ट्रिटिजहरू छ, त्यो ट्रिटी भएको कारणले गर्दाखेरि हाम्रो एरियालाई ट्रिटी अब्लिगेटरी ल्यान्ड्स भन्छ। ट्रिटी अब्लिगेटरी ल्यान्ड भनेको चाहिँ के हो त भन्नु भन्दाखेरि ट्रिटीले भरिएको जमिनहरू, सन्धिले बाँधेको जमिनहरू, र सन्धिले बाँधेको जमिनहरू यहाँ डकुमेन्ट थुप्रै छ, यो विषयमा म बोल्नेवाला छुइनँ। 1641 लोमेन चोङसुङको एग्रिमेन्ट छ, 1860 तुमलिङको यो डकुमेन्टहरू यिनीहरू यहाँ पनि अझै छ, तुमलिङको एग्रिमेन्ट छ, 1865 सिन्चुला ट्रिटी छ, 1840 एनेक्सेसन अफ आम्बाडी फलकट्टा छ। भने मतलब आम्बाडी फलकट्टा कसरी आएको थियो त्यहाँ जोडिएको कुराहरू छ, अनि 1866 डोजको भागहरू कसरी आयो भन्ने कुरा अस्तिको मिटिङमा मैले भनेको थिएँ। 18 डोजमा 7 डोजहरू दार्जिलिङ डिस्ट्रिक्टभित्र हालेको प्रशस्त प्रमाण छ। त्यो पेज नम्बर तपाईँहरू जानुहोस् सिक्किम ग्याजेटको HS रिस्लेको पेज नम्बर 13 पल्टाएर हेर्नुहोस्, त्यहाँनिर लेखिएको छ। अब त्यसको यहाँनिर तपाईँलाई म अहिले म्याप पनि दिन्छु, डकुमेन्ट पनि दिन्छु, र डोसलाई कसको बाउले चाहिँ छडिरहेको छ, नबुझिकन किन छड्छ, बुझेर डकुमेन्ट देखाएर राख। घरि डोस हाम्रो भन्छ, घरि होइन भन्छ, यो के हो? हामी चाहिँ नालीको किरा हो। त्यस कारणले गर्दा डकुमेन्ट्सको आधारमा कसैले क्लेम गर्छ भने हामीले विरोध गर्नु सक्नुपर्छ, अथवा हामीले पाउने पर्ने हक र अधिकार पाएको हुनुपर्छ। र यो भयो मैले भने इतिहासको कुरा, वर्तमानको कुरा गरौँ। वर्तमानमा के भएको छ त भनेर भन्दाखेरि अब अघि मैले भने इन्डिया इन्डिपेन्डेन्ट एक्ट, यो यसको आधारमा इन्डियाले इन्डिपेन्डेन्सी पाएको छ। तर यो इन्डिपेन्डेन्सी स्वतन्त्रता 562 राजा र रजौटाहरूको इतिहासले गर्दा पाएको छ।
जम्मू काश्मीर को राजा हरि सिंह को जूनागढ़ को बंगाल को नवाब को यो राजा रजौटा इतिहास हेरिओरिकन उनीहरूले एउटा चीज गरेको छ त्यो के हो भन्दाखेरि एउटा आरोहण पत्र भन्छ अङ्ग्रेजीमा यसलाई इन्स्ट्रुमेन्ट अफ एक्सेसन भन्छ इन्स्ट्रुमेन्ट अफ एक्सेसनमा सही गरिओरिकन एउटा सिङ्गो भारत भएको छ वर्तमान सिङ्गो भारत इन्डियन युनियन हुनुको लागि पनि आजको दिनमा पछाडिको इतिहास हेरिओरिकन इन्डिया एउटा सिङ्गो भएको छ भने हाम्रो चाहिँ नहेर्नु तिमीहरूको खालि हेर्नु हाम्रो चाहिँ नहेर्नु कि हामी चाहिँ सानै आमाको छोराछोरी हौ यस कारणले गर्दा इतिहास अति नै आवश्यक छ इतिहासलाई मैले भनिहालेँ इतिहास के हो त भने भन्दाखेरि वर्तमानको दर्पण हो जसले भविष्यको भाग्य निर्धारण गर्दछ त्यस कारणले गर्दाखेरि इतिहास आवश्यक छ अनि यो जुन चाहिँ भविष्य चाहिँ के हो त भन्दाखेरि आँकडाबाजी हुँदैछ अब 24 यो हुन्छ नर्थ बेङ्गाल स्टेट हुन्छ सिक्किम दार्जिलिङ एकीकरण हुन्छ अथवा युटी दिन्छ भनेर आँकडाबाजी गर्दैछ भविष्य बोल्दैछ भविष्य जे पनि होस् सत्य र तथ्यमा आधारित हुनुहोस् त्यो सत्य र तथ्य बिना हुँदैन यो जुन चाहिँ सत्य र तथ्यमा जति पनि छ त्यो कुराहरू हुनुपर्छ त्यो चाहिँ के हो त भनेर भन्दाखेरि हाम्रो यहाँनिर के भएको छ भनेर भन्दाखेरि यहाँनिर तपाईँहरूले पाउनुहुन्छ इन्स्ट्रुमेन्ट अफ एक्सेसन जुन चाहिँ पायो त्यो बाहेक यहाँनिर के भन्छ स्ट्यान्ड स्टिल एग्रिमेन्ट मर्जर एक्टदेखि त्यहाँनिर उता के भएको छ भनेर भन्दाखेरि मर्जर चन्दननगरको मर्जर एक्टहरू कसरी मर्ज गर्यो त्यहाँदेखि कसरी सहयोग गरेर भारतमा पस्यो भन्ने कुराहरू छ र यो कुराहरू चाहिँ के हो त भनेर भन्दाखेरि उनीहरूलाई चाहिँ सोध्यो हामीलाई चाहिँ नसोधिकन इन्टिग्रेसन भन्छ एकीकरण भन्छ भारतमा डाप्ने कुरा भन्छ यो चिजहरूमा चन्दननगरलाई पनि सोध्यो यतातिर के अरे हाम्रो के अरे तेलङ्गानालाई पनि सोध्यो त्यहाँ तेलङ्गानाको नवाबलाई पनि भन्यो त्यहाँ झमेला भएर 56 गोली लगाएर किन तेलङ्गानालाई आन्ध्रमा हाल्दा आन्ध्र प्रदेश भएको जम्मू काश्मीरलाई पनि सोध्यो तर हामीलाई त सोधेन है हाम्रो सही इन्टिग्रेसन हामीलाई इन्डियाभित्र कसरी हाल्नुपर्ने त्यो कुरा पनि भएको छैन त्यही कुरा गल्ती हुन्छ पछि गएर फ्युचरमा कम्प्लिकेसन हुन्छ भनेर सिक्किम र दार्जिलिङलाई मिलाएर इन्डियाभित्र हाल भन्नु नै सिक्किम दार्जिलिङ एकीकरण हो यसको लागि गरेको काम हो र यहाँनिर हामी चाहिँ नालीको क्रिया जस्तो गरियो न हामीलाई सोध्यो न हामीलाई लडाइँ गरेर नै लगेर इन्डियाभित्र हाल्यो न सही ढङ्गमा नै हामीलाई गाप्ने कुरा गर्यो यस कारणले गर्दाखेरि यो सब नभएको कारणले गर्दाखेरि चाहिँ हामीले भन्दैछौँ सिक्किम दार्जिलिङ एकीकरण त्यो पनि सिक्किमकोहरूले विरोध गर्दैछ अहिले हो विरोध गर्दैछ जनताले गरेको छैन नेताले गर्दैछ नेता दुई थरीको छ अहिले म भन्छु त्यहाँ सिक्किमको नेता दुई थरीको छ र त्यहाँनिर सिक्किम दार्जिलिङ एकीकरण मानेन भने हामी साउथ सिक्किमको डिक्लेयर गर्छौँ भनेको छ कसरी डिक्लेयर गर्छौँ किन डिक्लेयर गर्ने हाम्रो अधिकार छ यो विषयमा म अहिले फेरि भन्छु र साउथ सिक्किम डिक्लेरेसन हाम्रो डिमान्ड होइन हाम्रो माग होइन हाम्रो दाबी हो हाम्रो क्लेम हो ठिक त्यही प्रकारले जुन प्रकारले एउटा बाउलाई छोराले बन्ना मागेको जस्तो साउथ सिक्किम भनेको बाउलाई छोराले बन्ना मागेको जस्तो हो तिमीले हामीलाई यता गरेको थियौ अब यो बन्ना हामीलाई चाहिन्छ त्यो साउथ सिक्किम हो जुन चाहिँ साउथ सिक्किम चाहिँ सेपरेसन फ्रम बङ्गाल बङ्गालको दासत्वदेखि छुटकारा हुने उपाय साउथ सिक्किम हो सिक्किम दार्जिलिङ एकीकरण पनि हो तर विरोध गर्छ भने तिमीहरू ज्यादा विरोध गर्छौ भने गर